दशमिन प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको क्षेत्रमा सिप परीक्षण गर्ने एउटै निकाय राष्ट्रिय सिप परीक्षण समितिको क्षमता विकास गर्दै नेशनल भोकेसनल क्वालिफिकेशन फ्रेमवर्क निर्माण गरी यसलाई अगाडि बढाउनको लागि स्विस सरकारको सहयोगमा एनभीक्यूएस कार्यक्रम अहिले लागू भइरहेको छ। तीन वर्षदेखि चलिरहेको यो कार्यक्रमले के कस्ता कार्यक्रमहरू के कस्ता उपलब्धिहरू हासिल गरेको छ त यसै विषयमा केन्द्रित रहेर आज हामीले सो परियोजनाका टिम लिडर देवी प्रसाद दाहालसँग कुराकानी गरेका छौँ। सोही कुराकानी अबको प्रस्तुतिमा। यहाँलाई स्वागत छ कार्यक्रममा। हस् धन्यवाद। नेसनल भोकेसनल क्वालिफिकेसन सिस्टम जुन कार्यक्रम यहाँहरूले विगत तिन वर्षदेखि सञ्चालन गरिरहनु भएको छ, हामीले यस अघि पनि केही समय अगाडि कुरा गरिसकेका थियौँ। जुन इनिसियल स्टेजमा थियो तपाईँहरूको कार्यक्रम कार्यान्वयनको, छोटकरीमा यो प्रोजेक्टले यो कार्यक्रमले के गर्दैछ छोटकरीमा त्यो अहिले एकपल्ट फेरि रिफ्रेस गरिदिनु। हस् धन्यवाद। सर्वप्रथम यहाँलाई धन्यवाद किनभने यो फलोअप गर्नु र हामीले पनि यो एउटा होल सेक्टरमा चाहिँ के भइरहेछ यो राष्ट्रिय व्यवसायिक योग्यता प्रारूप र अर्थात् प्रणालीले के गरिरहेछ भनेर भन्न पाउँदाखेरि त्यो राम्रो। जस्तो अब अगाडि र अहिले हामीले तिन वर्ष भइसक्यो यो परियोजना अर्थात् यो कार्यक्रम सपोर्टमा आएको र अहिले हामी इन्टेन्सिभली सिटिटी हाम्रो एनएसटिबीसँग सँगै मिलेर कार्यक्रमहरूलाई अब अगाडि बढाउने कुराहरूमा हामी लागेका छौँ। जस्तो यसको कङ्क्रिट इक्जाम्पल भन्नुपर्दाखेरि अब अगाडि यहाँसँग हामीले कुरा गर्दाखेरि त्यतिखेरसम्म हाम्रो यो राष्ट्रिय व्यवसाय योग्यता प्रारूपको खाका एकदम राम्रो तयार भइसकेका थिएन, हामी यस्तो गर्छौँ भन्ने थियो। अब चाहिँ हाम्रो खाका तयार भएर त्यसलाई एक लेभलको माथिल्लो लेभलको स्टेक होल्डरसम्मको कन्सेन्सस बिल्ड भइसक्यो र त्यति मात्रै होइन अब राष्ट्रिय योग्यता प्रारूप पनि सँगै बन्नुपर्छ भन्ने त्यो अवधारणा पनि अहिले वर्तमान मन्त्रीज्यू शिक्षा मन्त्रीज्यू आइसकेपछि उहाँले जुन एउटा 10 बुँदे रोड म्याप दिनुभयो, रोड म्यापमा एनभीक्यूएफ राष्ट्रिय व्यवसाय योग्यता प्रारूप र एनक्यूएफ राष्ट्रिय योग्यता प्रारूप दुइटैलाई यो चैत्र महिना अब आउने चैत्र महिनाभित्र अप्रुभ गरेर लाने भन्ने अठोटका साथ आउनुभयो र त्यस पछाडि त्यसले पनि बल पुर्यायो र अब हाम्रो दुइटै काम भइरहेको छ। हुन त हामीले एनक्यूएफको रिपोर्टिङ गर्नुपर्ने भएन, तर पनि राष्ट्रिय योग्यता प्रारूप र राष्ट्रिय व्यवसायिक योग्यता प्रारूप सँगै जानुपर्ने कुरा नै हो। त्यो दुइटै सँगै जाने कुरामा अब हामी एकदम धेरै पोजिटिभ धेरै आशान्वित भएको छौँ र अब चैत्रभित्रमा यो अप्रुभ भएर जान्छ एउटा पार्ट थियो। अर्को पार्ट चाहिँ राष्ट्रिय व्यवसायिक योग्यता प्रारूप भइसकेपछि अब त्यसमा आवश्यक पर्ने धेरै एलिमेन्टहरू अभावहरू हुन्छ त्यो हिसाब, किनभने प्रारूप त अप्रुभ भयो तर प्रारूप कार्यान्वयन गर्नलाई आवश्यक पर्ने धेरै कुराहरू हुन्छ। के हुन्? जस्तै एनभीक्यू भन्छ नेसनल भोकेसनल क्वालिफिकेसन्स, त्यसको कम्पिटेन्सी स्ट्यान्डर्ड्स, त्यसको एसेसमेन्ट गर्ने प्याकेज र त्यो अनि त्यो म्या सेक्टर अकुपेसनल म्यापिङ सहित सबै गर्नुपर्ने हुन्छ, लेभल डेस्क्रिप्टर्सहरू सबै कुराहरू तयार गर्ने क्रममा अब हामी अगाडि बढिरहेछौँ। दुइटाको त तयार भयो, मेसन र हस्पिटालिटीको कुकको तयार भएर एक लेभलको पाइलटिङ पनि भइसकेको छ। र अर्को चाहिँ जस्तो एनभीक्यूएफ अर्थात् राष्ट्रिय योग्यता प्रारूप तयार भएर अब इम्प्लिमेन्ट गर्ने र गुणस्तरीय हिसाबले इम्प्लिमेन्ट गर्ने कुरामा अरू कुराहरू जस्तै एसेसरको डेभलपमेन्ट, जस्तो हामीले मास्टर एसेसरहरू तयार गऱ्यौँ अनि त्यो एसेसरको ट्रेनिङ म्यानुअलहरू हामी एनएसटिबी हामी सँगै मिलेर त्यो तयार गऱ्यौँ, अन्तर्राष्ट्रिय विज्ञ ल्याएर पनि तयार गऱ्यौँ र 15 जना मास्टर एसेसर तयार हुनुभएको छ। मास्टर एसेसर भनेको एसेसरलाई पनि तालिम गर्न सक्ने क्षमता भएको यो त्यो दोस्रो तेस्रो कुराहरू हो। त्यस पछाडि अर्को एउटा एसेसमेन्ट सेन्टर पनि के हुनु पऱ्यो भने समय सापेक्ष क्वालिटीको र अनि तिनीहरूको रिलायबल हुनु पऱ्यो, अथोराइज हुनु पऱ्यो, यो चारवटा कुरालाई लिएर अब अहिले एक्रेडिटेसन अफ एसेसमेन्ट सेन्टर अर्थात् एसेसमेन्ट सेन्टरहरूको सिप परीक्षण केन्द्रहरूको पनि एक्रेडिटेसन गर्ने अधिकार उनीहरूलाई अधिकार प्राप्तवाला बनाउने हिसाबले अब यही आर्थिक वर्षभित्रमा 40 वटा त्यस्तो एसेसमेन्ट सेन्टरलाई एक्रेडिटेसन गर्ने योजना भएर अहिले विज्ञापन भइहाल्यो, अब हामी त्यो सर्ट लिस्टिङको स्टेजमा पुगिसकेका छौँ। भने अर्को चाहिँ एउटा अब कस्तो हुन्छ त एउटा एसेसमेन्ट सेन्टर मोडेल पनि हामीलाई चाहियो भन्ने हिसाबले स्विस सरकारले बिचमा अर्को एउटा सानो कम्पोनेन्ट यही प्रोग्राम मार्फत एड गरेर हामीले यसमा स्विस सरकारलाई धन्यवाद पनि दिनुपर्छ। अब बालाजु स्कुल अफ इन्जिनियरिङ एन्ड टेक्नोलोजीमा
मोडेल स्किल एसेसमेन्ट सेन्टर त्यो चाहिँ अहिले कन्स्ट्रक्सनमा दुईवटा अकुपेसनमा मेसन र चाहिँ सटरिङ कार्पेन्टरको बकाइदा फङ्सन भइरहेछ त्यसले अहिलेसम्म 463 जना ट्रेनिजहरूलाई एसेस गरेर सर्टिफाई पनि गरिसक्यो त्यसमा मोडल एसेसमेन्टको लागि किनभने हामीले यतिखेर चाहिँ अन्तर्राष्ट्रिय एउटा एजेन्सीलाई पनि हायर गऱ्यौँ किनभने त्यो कम्तीमा अन्तर्राष्ट्रिय स्तरको पनि हुनुपर्छ भन्ने हिसाबले त्यो पनि फङ्सनमा भइरहेछ त्यो मोडल अब रेप्लिकेट गर्ने वास्तवमा वातावरण बनेको छ अब यसैले गर्दाखेरि अब सेक्टर स्किल कमिटीहरूको कन्सेप्ट थियो प्रोजेक्टमा प्रोग्राममा अनि दुईवटा सेक्टर स्किल कमिटी भनेको के हो भने जस्तो अब कन्स्ट्रक्सन र हस्पिटालिटीको राष्ट्रिय स्तरमा एउटा के छ त अहिले अब स्किल डिमान्ड भोलि 5 वर्ष पछाडि त्यो विभिन्न सेक्टरमा स्किलको डिमान्ड के हुन्छ भन्ने प्रक्षेपण गर्ने र अनि त्यस पछाडि जति पनि स्किल स्ट्यान्डर्डहरू तयार हुन्छन् करिकुलम तयार हुन्छ त्यसमा त्यसलाई पनि कम्तीमा प्राइभेट सेक्टरको अर्थात् त्यो बिजनेस एन्ड इन्डस्ट्रीको हिसाबले यो चाहिँ सही छ यो यसमा इम्प्रुभ गर्नुपर्छ अर्थात् यो सही छ यो ठिक छैन भन्ने खालको एउटा चाहिँ कन्सल्ट एउटा एडभाइस लिनलाई पनि त्यो सेक्टर स्किल कमिटीको आवश्यकता थियो किनभने जुनसुकै प्राविधिक क्षेत्रको कुरा गर्दाखेरि पनि यदि प्राइभेट सेक्टर एकदम डाइनामिकली अगाडि आएन भने त्यो सक्सेस हुँदैन जो यो एनभिक्युएफ सक्सेस गर्नलाई त झन् प्राइभेट सेक्टरको रोल एकदम अपरिहार्य छ त्यो हिसाबले अहिले दुईवटा सेक्टर स्किल कमिटी इस्टाब्लिस भइवरी अहिले एनएसटिबीले मजाले त्यसलाई चाहिँ तिनीहरूलाई प्रयोग गरिरहेछ र अहिले हामीले त्यो एउटा अर्को अब अर्को एउटा कुरा के भने जस्तै स्किल एसेसमेन्ट सेन्टर अहिले हामीले 120-130 कतिवटा छ भन्छौँ त्यो अपरेसन भइरहेछ तर उहाँहरू चाहिँ स्ट्यान्डर्डमा हो कि होइन त उहाँहरू अनि जियोग्राफिकली जस्तो नेपालमा हाम्रो चाहिँ हाम्रो लक्ष्य भनेको क्वालिटी स्किल एसेसमेन्ट अर्थात् क्वालिटी एसेसमेन्ट मात्रै होइन कि क्वालिटी त्यो जियोग्राफिकली एक्सेस हुने हिसाबले पनि बनाउनु पर्छ एसेसमेन्ट सेन्टरलाई र अनि अर्को हाम्रो असेसमेन्ट सेन्टर म्यापिङ नेपाल 7 प्रदेशमा एउटा म्यापिङ पनि तयार भइसकेको छ किनभने त्यो भयो भने अब यसले भन्नुहोस् प्रदेश एकमा मिनिमम कतिवटा एसेसमेन्ट सेन्टर भयो भने कम्तीमा अहिले र अब आउने 2-3 वर्षलाई त्यहाँको डिमान्डलाई स्किल डिमान्डलाई त्यो गर्न सकिन्छ एउटा अर्को चाहिँ कस्तो खालको असेसमेन्ट सेन्टर भयो भने उसलाई त भोलि गएर त्यत्तिकै छोड्न मिलेन क्यापासिटी पनि डेभलप गर्नु पऱ्यो त्यो हिसाबले स्किल एसेसमेन्ट सेन्टर म्यापिङ पनि तयार भइसकेको छ र अब अर्को कुरा गर्दाखेरि जस्तो हामीले अगाडि जति पनि सुरु सुरुमा हामीले यो क्षमता अभिवृद्धि गराउनु पर्ने एनएसटिबी सिटिबिटी सिस्टमको इन्क्लुडिङ यसको स्टेक होल्डर प्राइभेट सेक्टरसहित भन्नेमा पनि अहिले धेरै अगाडि हामी बढिरहेछ जस्तै उदाहरणको लागि भोलि गएर जुन प्राधिकरणको कन्सेप्ट आइरहेछ यो गभर्न गर्नलाई म्यानेज क्वालिटी एस्योर गर्नलाई त्यसको लागि हाई लेभलको टेक्निकल वर्कफोर्स पनि चाहियो त्यो हिसाबले अहिले प्रोग्राम भइसकेपछि हामीले 4 हाम्रो एनएसटिबी सिटिबिटीको साथीहरूलाई केयुमा मास्टर्स इन टिबेट प्रोग्राममा उहाँहरूलाई स्पोन्सर गरिसकेका छ र उहाँहरू अध्ययन गरिरहेको छ भोलि उहाँहरू त्यो मास्टर्स 2 वर्षमा सकिन्छ त्यो गरिसकेर आउनु भएपछि त हाम्रो लागि एउटा ठुलो एउटा क्वालिफिकेसन लिनुभएको यही सेक्टरमा क्वालिफाइड हाम्रो स्टाफहरू हुनुहुनेछ जसले गर्दा भोलिका दिनमा एनभिक्युएफ लाई इम्प्लिमेन्ट गर्नलाई सजिलो हुन्छ भन्ने हुन्छ यी चाहिँ सरस्वती अहिलेको त्यस पछाडिका कुराहरू भयो भनेपछि जस्तो तपाईँहरूको कार्यक्रमले तय गरेको हामीलाई थाहा छ पहिला एउटा चाहिँ एनएसटिबीको क्षमता विकास नै थियो एउटा यो जुन फ्रेमवर्क बनाउने कुरा थियो र यी सबै सिस्टम बनाइसकेपछि एउटा प्राधिकरण जो बन्छ त्यसलाई सबै कुराको हस्तान्तरण भनौँ न गर्ने कुरा थियो यी सबै कुरामा लिएको जुन उपलब्धि जुन हासिल गर्ने भनेर तय गरेको उपलब्धिहरू अहिले हासिल भइराखेका छन् हजुर भइरहेछ एउटै मात्र लिगल त्यो प्राधिकरण स्थापित गर्ने कुरामा चाहिँ हामी जस्तो अब अहिले बिचमा के पनि भयो भने अहिलेको नयाँ सरकार आइसकेपछि दुईवटा राष्ट्रिय स्तरको दुईवटा आयोग जस्तो शिक्षा आयोग राष्ट्रिय शिक्षा आयोग अहिले अब त्यसले काम गरिरहेको छ रिपोर्ट दिने बेला भयो के अरे र अर्को एउटा बिचमा के पनि भयो भने प्राविधिक शिक्षा तथा व्यवसाय तालिम सम्बन्धी यसको कम्प्लिट एउटा अर्गनाइज स्ट्रक्चरिङ प्लस पोलिसीको हिसाबले पनि एउटा मन्त्रीलाई अर्थात् मन्त्रालयलाई सल्लाह दिने एउटा
राष्ट्रिय स्तरको प्राविधिक एउटा टोली गठन भएको थियो त्यसले रिपोर्ट पनि दिएको छ अनि त्यो भइसकेपछि अनि अब एउटा के आइरहेको छ भने अब त अब हामी पहिले जस्तो केन्द्रीकृत प्रणालीमा होइन अब त हामीले सङ्घीय प्रणालीको कुरा गर्नु पऱ्यो सातवटा प्रदेश स्थानीय तह त्यस पछाडि के अरे सङ्घीयको कुरा गर्नु पऱ्यो त्यसको लागि राष्ट्रिय शिक्षा नीतिमै पनि एउटा परिवर्तन ल्याउनु पऱ्यो अनि त्यस पछाडि टिबेटलाई पनि फेडलाइज हुनु पऱ्यो यो चाहिँ सङ्घीय प्रणालीमा जानु पऱ्यो यी सबै यावत कुराहरूले गर्दाखेरि पहिलेको जुन थियो अवधारणा हामीले राष्ट्रिय व्यवसायिक योग्यता प्राधिकरण चाहिँ ठ्याक्कै एउटा लिगल फ्रेमवर्क बनाएर गइहाल्ने भन्ने कुरामा अब यो सबै सङ्घीयताको हिसाबले अनि दुईवटा अब आयोगहरूको हिसाबले राष्ट्रिय ओभरअल एउटा फेडरलको एजुकेसन एक्ट नै आउने हिसाबले त्यसलाई बरु यो यो के अरे प्राधिकरणलाई इस्टाब्लिस गर्ने कुरामा केही पर्खियो भन्ने कुरा चाहिँ हामीले रियलाइज गरेर दुईवटा हामीले इभ्यालुएसन भयो एक्सटर्नल इन्टर्नल इभ्यालुएसन पनि भयो र त्यो चाहिँ अलिकति अहिले हामीले त्यसमा सुरु गरिसकेका छैनौँ तर बाँकी दुईवटा त मैले क्षमता अभिवृद्धिको कुराहरू हामी निकै अगाडि यो मजाले प्रोग्रेस भइरहेछ अर्को कुरा चाहिँ यो फ्रेमवर्क बनाएर त्यसलाई लागू गर्ने क्रममा मैले भनिहालेँ अब फ्रेमवर्क अलमोस्ट यो चैत्रसम्म एप्रुभ डेफिनेटली हुन्छ र त्यसलाई इम्प्लिमेन्ट गर्नलाई आवश्यक पर्ने जुन अरू एलिमेन्टहरू हुन्छन् एनभिक्युजहरू भयो स्ट्यान्डर्ड भए एसेसमेन्ट भयो एसेसर भयो यो कुराहरू चाहिँ जस्तो महत्त्वपूर्ण काम तपाईँहरूको जुन फ्रेमवर्क बनाउने भन्ने कुरा छ लगभग त्यो तपाईँहरूले तयार गरिसक्नु भएको छ र अब त्यो त्यसलाई इन्डोर्स गर्न बाँकी छ भनौँ न त्यो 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 स्टेजमा यहाँहरू पुग्नु भएको छ सामान्य भाषामा भन्ने हो भने सामान्य स्कुलको ज्ञान स्कुलमा गएर अध्ययन गरेर सिकेको ज्ञान र यतातिर काम गर्दै सिकेको ज्ञान दुईवटालाई कुन लेभलमा उनीहरू बराबर हुन्छन् कुन तहसम्म दुइटैको बराबर लेभल हुन्छ भन्ने कुरा नै हो होइन यो फ्रेमवर्क भने मैले एउटा यो पाथवे मानौँ भोकेसनल पाथवे मैले चुज गर्ने गरेँ अहिले तर मलाई केही स्टेजमा पुगेपछि के चाहे के भयो भने त्यो भोकेसनल पाथवे चुज गरेँ तर म ठक्कै एक दुईवटा लेभलमा जा गएर मात्रै एन्ड हुन्छ भने मैले भविष्य देख्ने त्यति लामो भविष्य देख्ने भएन मात्र भनेपछि एउटा त के हुनु पऱ्यो मलाई त्यो स्टेप वाइज म आफ्नो क्षमता ज्ञान पनि अभिवृद्धि गर्ने म त्यो स्टेप वाइज पनि अगाडि बढ्न सक्ने बाटो मैले पाउनुपर्छ एउटा भने अहिले भोकेसनल पाथमा थियो भने अब अहिले अर्को जेनरल साधारण पाथ पनि छ म एउटा स्टेजमा गइसकेपछि होइन अब म त साधारण पाथमा जान पाउनु पनि पर्छ नि त मैले किन संसारमा त्यो सबै एलाउ छ जान धेरै देशमा जान सकिन्छ भनिसकेपछि अब त्यो बाटो पनि खुला गरेँ एउटा अङ्ग्रेजीमा भर्टिकल प्रोग्रेसन अनि होरिजेन्टल मोबिलिटी भनिसकेपछि दुइटै कुरा प्रोग्रेसन र पर्मिएबिलिटीको हिसाबले पनि यो फ्रेमवर्कले त्यो पनि एड्रेस गर्छ भनिसकेपछि मैले अङ्ग्रेजी भन्दा पनि पर्सपेक्टिभ एउटा म काहीँ छिरिसकेपछि धेरै परसम्मको पनि म एउटा त्यो पिक्चर देख्न सक्छु कि मलाई कहिलेसम्म आशा गर्न सकिएला सर यो किसिमको फ्लेक्सिबिलिटी नेपालका युवाहरूले पाउने अवसर पाउने कहिलेसम्म पाउन सक्ला नि त सबभन्दा पहिले त त्यो पाउनलाई पहिले त त्यो पहिले मूल एउटा खाका अप्रुभ हुनु पऱ्यो त्यो मूल खाका अप्रुभ गर्न हामी चाहिँ अहिलेसम्मको अब डेभलपमेन्ट हेर्दाखेरि यो आउने चैत्रभरिमा अर्थात् नयाँ वर्ष 2076 चाहिँ हामी सबै नेपालमा पनि अब राष्ट्रिय योग्यता प्रारूप राष्ट्रिय व्यवसाय योग्यता प्रारूप चाहिँ नेपाल सरकारले एप्रुभ गरौँ भन्ने त्यो स्टेजमा पुग्छ भन्ने चाहिँ एकदम विश्वास छ अहिले देखिएको छ जस्तो यहाँहरू त्यो क्षमता विकास र त्यो एनएसटिबीको क्षमता विकास सँगसँगै त्यो स्किल टेस्टको मान्यतालाई अझ ब्रोडर बनाउन यहाँहरूले काम गरि नै रहनु भएको छ पछिल्लो एउटा उदाहरण जस्तो वैदेशिक रोजगारबाट फर्किएका युवाहरूको चाहिँ फ्रीमा स्किल टेस्ट गर्ने भनेर वैदेशिक रोजगार प्रवर्धन बोर्डले एउटा कार्यक्रम ल्याएको हामीलाई थाहा छ अहिले सहुलियत कर्जा लिनको लागि 10,000 को भिड वैदेशिक रोजगार प्रवर्धन बोर्डमा छ तर यही स्किल टेस्ट तिमीहरूले स्किल लिएर आएका छौ त्यो स्किलको टेस्ट गर नि शुल्क टेस्ट गर्न पाउँछौ भनेर भन्दाखेरि 100,000 को सङ्ख्यामा पनि त्यहाँनिर एप्लिकेसन परेको छैन भने अहिलेसम्म यो यो स्किल टेस्ट गर्नुपर्छ यो चाहिँ मेरो क्षमता विकास हुन्छ यसबाट बिस्तारै यो मैले रिकग्निसन पाउँछु भन्ने कुरामा अझै विश्वास चाहिँ जगाउन सकेको छैन हुन्छ त्यो त्यसमा पनि हामीले पछिल्लो हिसाब पछिल्लो
चरणमा त्यसमा यहाँ हाम्रो एनएसटीबीबाट पनि एक्सप्लोर किनभने त्यो एमओयु वैदेशिक रोजगार प्रवर्धन बोर्डसँग एमओयु भइसकेका छ होइन गरे त्यो एप्लिकेसन कम आयो वास्तवमा उहाँहरूलाई जुन एप्लिकेन्ट्स हो उहाँहरूलाई यस सम्बन्धी ओरिएन्टेसन अलिकति भएन कि भन्ने हाम्रो पनि त्यो सिकाइ भएको छ र त्यस पछाडि अब त्यो उहाँहरूले कसरी उहाँहरूलाई चाहिँ त्यो सूचना दिनु हो त्यो त सूचना दिने त उहाँहरू नै हो होइन त्यसमा अलिक डिटेलमा चाहिँ अब बुझ्न बाँकी नै होला तर हामीले पाएको जानकारी अनुसार चाहिँ किनभने यसलाई डाइरेक्टली एनएसटिबीको त्यो म्यानेजमेन्टले त्यो टिमले डिल गर्ने भएको हुनाले म हामीले पाएको जानकारी अनुसार चाहिँ त्यो पहिलोपल्ट उहाँहरूलाई सूचना दिँदाखेरि त्यो एप्लिकेन्ट्सहरूलाई त्यस्तो खालको अलिक सूचनामा अलिक क्ल्यारिटी अलिक त्यस्तो अलिक उहाँहरू मोटिभेट हुने खालको अलिक भएन कि भन्ने होला त्यो के हो तर पनि यो चाहिँ यसमा पनि समय लाग्ने कुरा हो किनभने विश्वास त तुरुन्तै हुँदै हुँदैन अब यहाँले यो खालको जुन उत्सुकता जगाउने यो यसको महत्त्व बुझाउने काम पनि यहाँहरूले गर्दै हुनुहुन्छ हामी गर्दैछौँ होइन त्यो पनि गर्दैछौँ मार्केटिङ प्रमोसन र त्यस पछाडि विभिन्न फोरममा विभिन्न स्टेजमा अहिले हाम्रो साथीहरू लागिरहनु भएको छ अब यसलाई चाहिँ कसरी जनमानसमा यो कुराहरू विश्वास दिलाउने अनि त्यो विश्वास दिलाउनलाई पनि मैले अघि भने दुईवटा पाइलटिङ हामीले यस्तै गरिकन थुप्रै अकुपेसनमा यो सबै सिस्टम डेभलप गरेर त्यो पूर्व सिकाइको मान्यता अनुसार परीक्षण गर्ने सिस्टम इस्टाब्लिस गर्नलाई फुल फ्लेज सिस्टम एउटा पाइलटिङ त अब हामीले गर्दैछौँ गर्दैछौँ तर पनि यसलाई चाहिँ व्यापक रूपमा के अरे सेवा पाउनु पर्यो नि त क्लायन्टले अर्थात् त्यो के अरे एप्लिकेन्ट्सले त्यो पाउनलाई चाहिँ अलिकति त्यसमा त एसेसरको पनि अलिकति रोल हुन्छ एसेसर पनि वास्तवमा उसलाई चाहिँ अपग्रेड गर्नुपर्ने हुन्छ नर्मल स्किल एसेसमेन्ट गर्ने एसेसर र आरपिएल अप्रोचबाट एसेसमेन्ट गर्ने एसेसर एसेसर त उही नै हो तर उसलाई अलिकति एडिसनल प्रिपरेसन गराउनुपर्छ एडिसनल उसले टेक्निकहरू टुल्सहरू प्रयोग गर्ने त्यसको अवधारणा अलिकति फरक छ त्यो हिसाबले जानुपर्ने हुन्छ त्यसमा पनि टाइम लाग्छ तर यो वैदेशिक वास्तव यो प्रोग्रामको एनभिक्युएसको एउटा मूल अब्जेक्टिभ नै हो त्यो आरपिएल सिस्टमलाई फुल फ्लेज सिस्टम डेभलप गरेर इम्प्लिमेन्ट गराउने क्यापेसिटी डेभलप गराउने त हाम्रो लक्ष्य नै हो त्यसमा पनि हामी अगाडि बढिरहेछौँ तर अहिले त्यो बुझाउनेमा चाहिँ हो अलिकति हामीले सायद त्यसमा अलिक बढी इन्टेन्सिभ काम गर्नुपर्छ होला त्यो हामी छलफल गरिरहेछौँ हामी दुईटै टिम यो त मैले एउटा उदाहरण दिएको छु जस्तो त्यहाँनिर एप्लिकेसन नपर्नु भनेको एउटा त उनीहरूलाई बुझाउन सकिएन होला भन्ने एउटा भयो एउटा बुझेकैले पनि मैले स्किल टेस्ट गरेर के फाइदा छ र मलाई के पाउँछु र मैले बिना स्थितिले किन मेरो समय बर्बाद गर्ने भन् जस्तो सोचाइ उहाँहरूमा आएको हुनसक्छ यहाँहरूको सफलता पनि ती व्यक्तिहरू जोसँग सिप छ तर सर्टिफिकेट लिएका छैनन् लिनुपर्छ भन्ने आवश्यकता पनि ठानेका छैनन् तिनले त्यो आवश्यकता ठान्छन् र आफै एप्लिकेसन दिन आउने वातावरण हुँदाखेरि यहाँको सफलता हुने होला एकदम सही हो एकदम त्यो एकदम सही हो त्यसै भएर त अब हामी पहिले चाहिँ फ्रेमवर्क ल्याइहालौँ भन्न खोजे कारण थियो अब फ्रेमवर्क ल्याइसकेपछि जबसम्म त्यहाँ दुई चारवटा इक्जाम्पल देखिँदैन ओहो यो मान्छे यिनीहरू त यो गरेर यो सबै यसरी गरेर ल त्योसम्मको योग्यता उनीहरूले त पाइसके एउटा योग्यता पाउने मात्रै कुरा भएन अर्को कुरा के भने दुईवटा कुरा जोडिएको छ एउटा त मैले एनभिक्यु या सर्टेन कुनै सर्टिफिकेट पाएँ त्यसले मात्रै पुग्दैन यो फ्रेमवर्कको अर्को एउटा ब्युटी भनेको के भने उसलाई चाहिँ त्यो एकाडेमिक प्रोग्रेसन भन्छ नि जस्तो त्यही सर्टिफिकेट त्यही क्वालिफिकेसनले मैले प्राप्त गरेको तहभन्दा माथिल्लो कुनै शिक्षाको प्रणालीमा मलाई डाइरेक्ट एडमिसन हुने पनि यसले हेर्नुपर्छ नि त हो त्यो प्राप्त गर्ने स्टेजसम्म पुगिसकेपछि अनि मान्छेमा विश्वास लाग्छ ए ल मैले यो क्वालिफिकेसन भोकेसन यहाँसम्म लिएर म चाहिँ यो तहसम्म त भयो तर चाहिँ उदाहरणलाई अहिले जुन चलिरहेछ चलन चाहिँ टिएसएलसी भनिराखौँ न एकछिनलाई टिएसएलसी लेभलको हुन त त्यसलाई एसई भनिन्छ अब त्यो लेभलको मैले क्वालिफिकेसन लिएँ यतातिर छ प्रोग्राममा जान पाउने तर मैले एउटा एनभिक्यु लेभल टू मैले गरेँ कुनै अकुपेसनमा भनेपछि अब त्यो अकुपेसनमा टिएसएलसी गर्दा मैले ठ्याक्कै एडमिसन पाउने खालको वातावरण एउटा अर्थात् भोलि गएर
कुनै अब 10 प्लस 2 गरेको एउटा कोही हैन अनि त्यसपछि उले चाहिँ यतापट्टि ब्याचलर्स डिग्री मा चाहिँ एडमिशन सट्टै यतापट्टि पाउन सक्ने प्रावधान यो हिसाबले एकेडेमिक प्रोग्रेसन मा पनि जबसम्म दुई चार वटा एग्जांपल क्रिएट गरिदैन त्यो हिसाबले पनि सहायक होला अर्को एउटा कुरा जस्तै त्यसरी नै हेर्ने हो भने त अहिले भने चाहिँ स्किल सर्टिफिकेट भयो भने 10 लाख सम्म कतिसम्म त्यो लोन पाइन्छ भने तर वास्तवमा लोन आएसम्म एग्जांपल भाग छैन त्यसमा पनि कति साह्रो छ कति गाह्रो छ कति सजिलो छ के त्यो प्रोसेसहरु अप्लाई गर्नुपर्छ त्यसको वास्तवमा प्र्याक्टिकली अहिलेसम्म त्यो एग्जांपल नआइसकेका हुनाले पनि मलाई के लाग्छ भने हाम्रो जो युवाहरु जो वैदेशिक रोजगार गरेर आउनु भएको छ उहाँहरुले उहाँहरुलाई त्यो अलिकति अलिक कंक्रीट एग्जांपल नभएको हुनाले विश्वास नभएको पनि हो कि अब त्यहाँ हामीले त फाइन्ड आउट गर्नुपर्छ यो हुन्छ अब किनभने यो त अब हामीले त्यस्ता एग्जांपल चाँडै पाउँछौँ सर यो मैले अघि भनिसकेँ चार अब आउने चार वर्षभित्रमा फ्रेमवर्क सबै त एप्रुभ त डेफिनेट भइ नै हाल्छ अनि त्यस अनुसारको कामहरू गरेर त्यस्ता प्र्याक्टिकल उदाहरणहरू चाहिँ जबसम्म मार्केटमा आउँदैन किनभने विश्वास गर्नलाई त्यसले त विश्वास तुरुन्तै जगाउन त्यतिकै त हुँदैन क्या विश्वास अहिले पो हामी अब यो कहीँ भयो 100 वर्ष भइसक्यो अथवा 20, 40, 50 वर्ष भयो एउटा अहिले त हामी के अरे ट्रेडिसनल सिस्टममा त्यो चलिरहेको छ ट्रेडिसनल सिस्टमको चाहिँ हामीलाई त्यसले हामीलाई केही ठुलो खालको उपलब्धि नदिए पनि कम्तीमा त्यो छ भन्ने हुन्छ तर यो त नयाँ खालको कुरा भयो नयाँ खालको कुरालाई पहिले त्यो प्राप्त गरेर प्रयोग गरेर त्यसबाट बेनिफिट पाउने इक्जाम्पल तर म एउटा इक्जाम्पल यहाँ भन्न चाहन्छु जस्तै अस्ति हामीले सिई कन्स्ट्रक्सन त नाम सुन्नुभयो होला त्यो नेपालको एउटै मात्रै कन्स्ट्रक्सन कम्पनी होला जुन चाहिँ अन्तर्राष्ट्रिय जगतमा एकदम मान्यता प्राप्त क्वालिटीको लागि सिई कन्स्ट्रक्सन को म्यानेजमेन्ट र हामी एनएसटिबी एनभिक्युएस हामी मिलेर त्यो मेसनको पाइलटिङ गऱ्यौँ सिई कन्स्ट्रक्सन उहाँहरूकै वर्करहरूलाई होइन दुई चार वर्षदेखि लिएर 20-25 वर्षसम्म काम गर्ने मेसनहरू र उहाँहरूले सिई कन्स्ट्रक्सनले उहाँहरूले के रियलाइज गर्नुभएको छ भने यो एकदम सही तरिका हो हाम्रो वर्करलाई हामी यसमा त सर्टिफाई गराउँछौँ र उहाँहरूले यो पनि भन्नुभएको छ कि जस्तै तपाईँहरू यस मार्फत एसेस गरेर सर्टिफाई भइसकेपछि तपाईँहरू चाहिँ हाम्रो सिई कन्स्ट्रक्सनको एकदम एउटा भनौँ न क्वालिफाइड कम्पिटेन्ट वर्कफोर्स हुनेछ र हामी तपाईँहरूलाई त्यही अनुसारको बेनिफिट स्यालेरी प्याकेज पनि हामी रिभ्यू गर्छौँ भन्ने खालको त्यो कम्पनीले त्यो बिजनेस इन्डस्ट्रीले त्यस्तो खालको मोटिभेसन पनि दियो भने अनि अहिले के सुनिरहेको छ भने त्यो भइसकेपछि त अब त त्यहाँ आफै पनि इच्छुक के उहाँहरू अरू अरू युवाहरू अरू वर्करहरू हाम्रो पनि यो गरिदिनु पर्यो अहिलेसम्म हामीले यो अपर्च्युनिटी पाएको थिएन भन्ने कुरा आइरहेछ भने सुनिएको छ यसरी जाने हो कि बिस्तारै त्यो एउटा इक्जाम्पल त्यसरी त्यो थुप्रै मोडेलहरू चाहिँ तयार गर्नुपर्ने हुन्छ त्यो काम चाहिँ छ त्यति जस्तै अब अहिले तुरुन्तै हो ठ्याक्कै नेपाल सरकारले एप्रुभ गरेर यस्तो हुन्छ भनेर फेरि ठ्याक्कै लागु हुन त त्यो विश्वासलाई त अलिकति टाइम लाग्छ तर त्यो त्यो त्योमा त्यो त्यो इस्युसँग हामी परिचित छौँ र त्यसमा हामी काम पनि गरिरहेछौँ।